आजको भिडियोमा चाहिँ म हजुरहरूलाई रोज फ्लावरको गजरा कसरी बनाउँछ भनेर देखाउन गइरहेको छु। अनि यसको लागि चाहिँ मैले तीनटा कलरको धागो लिएको छु। लिफको लागि ग्रीन, अनि यो व्हाइट चाहिँ गजराको लागि, अनि यो रेड चाहिँ रोज फ्लावरको लागि। अनि मसँग छ 3.0 मिलिमिटरको हुक साइज। सो अब हामी सुरु गरौँ है त। फर्स्टमा हामी स्लिप नटबाट स्टार्ट गर्छौं। यसरी स्लिप नट बनाउने, अनि यो हुकलाई चाहिँ यहाँनिर छिराउने। त्यसपछि स्लिप नट बनाएपछि अब कति चेन चाहिन्छ त्यति नै हामीले चाहिँ यहाँ बनाउने। यो चेन 55 बनाउने छौं है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 54 अनि 55 वटा चेनहरु बनाइसकेपछि चाहिँ अब हामी 4 नम्बरको यो फोर्थ स्टेजमा चाहिँ हामीले दुईटा डबल क्रोशे बनाउने। यहाँनिर गर्ने 1 2 3 4। यहाँनिर चाहिँ हामीले दुईटा डबल क्रोशे बनाउने है त। फोर्थ स्टेजमा यो भयो 1 डबल क्रोशे, ग्र्याब गर्ने हुकमा अनि स्टिच भित्र छिराउने। त्यसपछि तीनटा हुन्छ धागोमा हुकमा, अनि दुईवटा लिने। यसरी दुईटा डबल क्रोशे बनाए हामीले फोर्थ स्टेजमा। यति बनाइसकेपछि फेरि पनि हामीले चेन 4 गर्ने। 1 2 3 4 चारटा चेन बनाएपछि फेरि 1 2 3 फोर्थमा यो फोर्थ 1 2 3 फोर्थ स्टेजमा फेरि दुईटा डबल क्रोशे बनाउने। One 2 फेरि चेन 4 1 2 3 4। फेरि फोर्थमा 1 2 3 फोर्थमा दुईटा डबल क्रोशे 1 2 3 4 राइट ओभर हियर। यहाँनिर दुईवटा डबल क्रोशे। यो भयो एउटा, अनि फेरि यही भित्र अर्को पनि दुईटा। फेरि चेन 4 गर्ने 1 2 3 4, अनि फोर्थ चेनमा डबल क्रोशे 1 2 3 4। यहाँनिर 1 2 3 4 फोर्थ चेनमा बनाउने। यहाँ पनि दुईवटा डबल क्रोशे बनाउने। एउटा, अनि यही भित्र अर्को पनि डबल क्रोशे। यो सब सेम रिपिट गर्दै जाने अन्तिमसम्म। लास्टमा पनि हामीले एउटा यो फोर्थ स्टेज भित्र चाहिँ दुईटा डबल क्रोशे बनाउने। त्यसपछि यो पार्ट सकिन्छ। अनि नेक्स्ट पार्टको लागि हामी यसलाई यसरी घुमाउने। त्यहाँबाट एउटा सिंगल क्रोशे बनाउने यो ठुलो पाल भित्र, अनि यही ठुलो पाल भित्र 10 वटा डबल क्रोशे बनाउने है त। यो भयो एउटा डबल क्रोशे, अनि दुईटा, तीनटा, चारटा, पाँचवटा, यो भयो 6 वटा डबल क्रोशे, 7 8 9 अनि 10। अनि यही भित्र फेरि एउटा सिंगल क्रोशे बनाउने सेम पालमा। अब यही सेम रिपिट गर्ने। फेरि यो ठुलो पालमा अर्को पालमा एउटा सिंगल क्रोशे, अनि 10 वटा डबल क्रोशे यही सेम भित्र 1
दुईटा तीनटा चारटा 5 6 7 8 9 10 अनि फेरि यही भित्र एउटा सिंगल क्रोशे सेम पलमा अनि यही सब सेम रिपिट गर्दै जाने अन्तिमसम्म सिंगल क्रोशे 10 वटा डबल क्रोशे फेरि सिंगल क्रोशे फेरि यहाँ पनि सिंगल क्रोशे 10 वटा डबल क्रोशे सिंगल क्रोशे है त सेम टु सेम रिपिट गर्दै गयो भने यो रोजको बेस पार्ट बन्छ अहिले चाहिँ हामी लास्ट पार्टमा छौं अनि यो लास्टमा पनि हामीले सेम त्यही गर्ने है त सिंगल क्रोशे बनायौं अनि यही भित्र डबल क्रोशे 10 वटा बनाउने यो 1 2 3 4 5 6 7 8 9 and 10 फेरि एउटा सिंगल क्रोशे सेम स्टिचमा त्यसपछि चेन 1 बनाएर यो धागोलाई चाहिँ यहाँनिर काट्दिने है त काटिसकेपछि चाहिँ फ्लावरको रोज फ्लावरको बेस पार्ट बन्यो अब यसपछि हामी लिफ पार्ट बनाउँछौं र यो जोइनिङ गर्ने चाहिँ म तपाईहरुलाई लास्टमा देखाउने छु है त लिफको लागि चाहिँ फर्स्टमा म्याजिक रिङबाट स्टार्ट गर्ने यसरी म्याजिक रिङ बनाउने चेन 1 म्याजिक रिङ भित्र चाहिँ हामी 6 वटा सिंगल क्रोशेहरु बनाउँछौं 1 2 3 4 5 and 6 यो 6 वटा बनाइसकेपछि चाहिँ अब हामीले सेकेन्ड राउन्डमा इन्क्रिज गर्ने छौं यो सबै 6 वटा स्टिचहरुमा चाहिँ दुई वटा सिंगल क्रोशे बनाउँछौं है त यो भयो एउटा अनि यो चाहिँ फर्स्ट सिंगल क्रोशे भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई मार्क गर्दिने छु यहाँनिर फेरि यही भित्र अर्को पनि दुईटा भयो दुई वटा सिंगल क्रोशेहरु बनाउँदै जाने है त अब रह्यो राउन्ड 3 मा चाहिँ एउटा सिंगल क्रोशे बनाउने फर्स्ट स्टिचमा यो भयो हाम्रो फर्स्ट स्टिच यसमा एउटा सिंगल क्रोशे अनि अर्कोमा चाहिँ बढाउने अर्कोमा चाहिँ दुई वटा सिंगल क्रोशे बनाउने है त यहाँ मार्क गर्ने अनि अर्को स्टिचमा चाहिँ दुईटा सिंगल क्रोशे 1 2 फेरि एउटा सिंगल क्रोशे अर्को स्टिचमा अनि अर्कोमा दुईवटा ये सब सेम रिपिट गर्दै जाने त एउटा सिंगल क्रोशे एउटा इन्क्रिज अब यति सकेपछि चाहिँ एउटा स्लिप स्टिच बनाउने यो स्टिच मार्करलाई हटाएर यहाँनिर 1 स्लिप स्टिच बनाइसकेपछि चेन 5 1 2 3 4 5 अब यसमा चाहिँ हामीले के गर्नु पर्यो फर्स्टमा एउटा सिंगल क्रोशे बनाउने यो स्टिचमा अनि अर्को स्टिचमा एउटा हाफ डबल क्रोशे
यहाँनिर अनि यो हाफ डबल क्रोशे बनाएपछि अर्कोमा डबल क्रोशे फेरि अर्कोमा पनि डबल क्रोशे अनि यति बनाइसकेपछि दुईटा स्किप गर्ने यो दुईटा स्किप गर्ने फर्स्टको र सेकेन्डको स्किप गरेर चाहिँ एउटा स्लिप स्टिच बनाउने यो थर्डको स्टिचमा चाहिँ 1 स्लिप स्टिच फेरि पनि सेम 1 2 3 4 5 अनि 1 सिंगल क्रोशे फर्स्ट स्टिचमा सेकेन्डमा 1.5 डबल क्रोशे थर्डमा डबल फोर्थमा पनि डबल अनि स्किप टु 1 2 थर्ड चेनमा एउटा स्लिप स्टिच 1 2 यही सब सेम रिपिट गर्दै जाने 2 3 4 5 5 वटा बनाउनु पर्छ जम्मा जम्मी सरी एभ्रीवान मैले चाहिँ यो गजरा बनाउनलाई तपाईलाई प्याटर्न लेखिदिएको छु मैले चाहिँ भिडियो बनाएको थिएँ भिडियो कता कता डिलिट भएछ सरी फर दैट अनि यहाँनिर चाहिँ मैले हेर्नुस् त गजरामा चाहिँ गजरालाई चाहिँ मैले यसरी जोडेको छु रोज फ्लावर बनाएर अनि यो लिफलाई पनि यहाँनिर पछाडि जोड्ने तपाईहरुले चाहिँ गम पनि युज गर्न सक्नुहुन्छ अथवा स्यो धागोले पनि युज गरेर गर्न सक्नुहुन्छ है अनि हामीलाई चाहिन्छ क्लिप अनि क्लिप चाहिँ मैले यसरी गमहरु अट्याच नगरिकन डाइरेक्ट यहाँबाट यो लिफको बीचमा ग्याप हुन्छ त्यसबाट यसरी छिराएर चाहिँ लिफको त्यो ग्यापबाट चाहिँ यसरी यो मिडल पार्टमा यसरी छिराएर चाहिँ मैले लाउनलाई यसरी बनाए है हजुरहरुलाई चाहिँ मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब गर्न नबिर्सिनुस् होला फेरि पनि नेक्स्ट भिडियोमा राम्रो लिएर आउने छु आजको लागि चाहिँ यति नै ह्यापी क्रोशिङ बाइ बाइ